यो भन्दा अगाडिको भिडियोमा हामीले सिम्पली चाहिँ तपाईले क्यान्डलस्टिकको बेसिक चाहिँ जानकारी लिएका थियौं। हामीले क्यान्डलस्टिकको बडीको पार्टहरु के हुन्छन् र क्यान्डलस्टिक ग्रीन बन्दाखेरि चाहिँ के हेर्नुपर्ने हो अथवा ग्रीन बन्दाखेरि कस्तो सिग्नल चाहिँ हामीले पाउँछौं अथवा रेड क्यान्डल बन्यो भने ओपन हाई क्लोज अथवा लोअर पोइन्ट चाहिँ कुन हुन् भनेर छुटाउन सिकेका थियौं। त्यही अन्तर्गत रहेर भने अब हामी यो लाइभ चार्ट जुन रहन्छ यो चार्टबाट चाहिँ यो स्टडी गर्नेछौं। यो चाहिँ मैले तपाईहरुलाई अहिले nepsealpha.com भन्ने वेबसाइटमा चाहिँ ल्याएको छु। यो वेबसाइट मार्फत चाहिँ तपाईले फ्रीमा नै चार्ट एनालिसिस यदि तपाई गर्न चाहनुहुन्छ कुनै पेमेन्ट नगरिकन डेली चार्ट अथवा डेली क्यान्डलस्टिकले मात्रै तपाईलाई हुन्छ भने तपाईले nepsealpha.com बाट पनि चार्ट एनालिसिस चाहिँ गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले यहाँनिर चाहिँ मैले तपाईहरुबीच एनआईसी एसियाको चार्ट प्याटर्न चाहिँ तपाईहरुबीच ल्याएको छु र यहाँनिर हेर्छौं भने विभिन्न चार्टहरुको कुनै रेड छ क्यान्डल कुनै ब्लू क्यान्डल छ अथवा ग्रीन क्यान्डल भनौं यिनीहरु चाहिँ फर्म भएको चाहिँ हामी पाउँछौं। र यहाँनिर हेर्छौं भने जुन हामीले यो भन्दा अघिल्लो भिडियोमा भनेका थियौं ग्रीन क्यान्डल भयो भने चाहिँ यसको ओपन चाहिँ लो हुन्छ र त्यस्तै गरेर क्लोज चाहिँ हायर रेन्जमा चाहिँ हुन जान्छ। अब यहाँनिर यदि हामी हेर्छौं भने जुन यो तपाईको ग्रीन क्यान्डल रहेको छ यसमा यदि हेर्छौं भने ओपन चाहिँ लो रेन्जमा भएको छ क्लोज चाहिँ माथिपट्टि चाहिँ आएर क्लोज भएको छ जसले गर्दा चाहिँ यसको प्राइस चाहिँ यो दिनमा बढेको छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छौं। अब यसमा हेर्ने भने यदि फिगरमै हामी जान्छौं भने यसको ओपन चाहिँ झन्डै 815 रुपैयाँमा भएको थियो भने दिनको अन्तिम सम्ममा यदि हामी हेर्छौं भने क्लोज हुने बेलासम्ममा 853 चाहिँ पुगेको थियो र यो कारणले गर्दाखेरि यसमा हेर्ने भने यो दिनमा चाहिँ प्राइस बढेको छ। तर त्यसपछि यदि हामी त्यो लगतैको अर्को एउटा रेड क्यान्डल हेर्छौं भने त्यो रेड क्यान्डलमा चाहिँ हामी के पाउँछौं भन्दा प्राइस ओपन हुने बेला भने यो माथिल्लो रेन्जमा चाहिँ ओपन भयो र क्लोज हुने बेलामा त्यो दिनको अन्तिमसम्म भने प्राइस तलपट्टि आएर यो रेन्जमा क्लोज भएको थियो। यो दिनमा प्राइस हेर्ने भने ओपन हुने बेला 895 मा तिर ओपन भयो र क्लोज हुने बेलामा भने 850 मा आएर क्लोज भयो। यो जुन अघिल्लो तपाईको ग्रीन क्यान्डल रहेको थियो यो ग्रीन क्यान्डल चाहिँ सिम्पली एउटा बडी मात्रै छ। यहाँनिर कुनै पनि विक अथवा स्याडोको कुरा चाहिँ हामीले पाएका छैनौं। भनेको यहाँ थोरै स्याडो जस्तो देखिएको छ तर यसमा चाहिँ स्ट्रङ बुलिश मोमेन्टम चाहिँ हामीले पाएका थियौं र यो भन्दा अगाडि हामीले विकहरुले के देखाउँछ पनि भनेका थियौं। जस्तै यही क्यान्डल जुन रेड क्यान्डल छ रेड क्यान्डललाई यदि हामी एनालाइज गर्छौं भने यसको ओपन भएको थियो 895 मा तर यो दिनको हाईएस्ट यदि हेर्ने भने एनआईसी एसिया चाहिँ यो दिनमा सबैभन्दा टपमा चाहिँ यसको प्राइस 919 सम्म पुगेको थियो र यदि लो रेन्ज हेर्छौं भने यही दिनमा चाहिँ सबैभन्दा तल 824 सम्म पनि झरेको थियो। अब यस्तै खालको यदि हामी ब्लू क्यान्डल अथवा ग्रीन क्यान्डल हेर्छौं भने यो जुन क्यान्डल रहेको छ बिचको यसलाई हेर्छौं भने यसको ओपन भएको थियो तलपट्टि 902 मा त्यसपछि क्लोज भएको थियो 905 मा तर यसको यदि हामी हाईएस्ट रेन्ज हेर्छौं भने यो दिनमा चाहिँ यो 935 सम्म चाहिँ पुग्न सकेको थियो र त्यसपछि लोएस्ट रेन्जमा हेर्छौं भने लोएस्ट रेन्जमा भने यसको 895 सम्म आएको थियो। यसरी यदि हामी क्यान्डलस्टिक हेर्छौं भने हरेक दिनमा चाहिँ के देखाएको छ त भनेर हामीले यही वेबसाइटबाट चाहिँ चेक गर्न सक्छौं र हरेक दिनको हिसाबले हामीले पछि सिक्ने ट्रेन्ड एनालिसिस साथै अरु इन्डिकेटरहरु लगाएर पनि एनालाइज चाहिँ तपाईले यो वेबसाइटबाट गर्न सक्नुहुन्छ र यस्तै गरेर तपाईले अब आफैले पनि एकचोटी चेक गर्नु होला। र अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा नर्मली हामीले के भनेका छौं ब्लू क्यान्डल भयो भने प्राइस बढ्छ रेड क्यान्डल भयो भने प्राइस चाहिँ घट्छ। तर यो जुन प्राइस बढ्ने र घट्ने भन्छ यो इन्ट्राडे अलग हुन्छ र अरु दिनसँग कम्पेयर गर्छौं भने फरक पनि पर्न जान्छ। यो चाहिँ तपाईले ध्यान दिनु होला। जस्तै अहिलेको लागि हामी यो दुईटा जुन रेड क्यान्डलहरु छन् यो दुईटा रेड क्यान्डललाई एक्जाम्पलको रूपमा लियौं। एउटा यो रेड क्यान्डल भयो र अर्को यो रेड क्यान्डल भयो। यो दुईटा रेड क्यान्डललाई यदि हामी एक्जाम्पलको रूपमा लिन्छौं भने जब यो फर्स्ट क्यान्डल रहेको थियो यो जनवरी 24 को रह्यो यसको ओपन भएको थियो यहाँ माथि 898 मा त्यस्तै गरेर यसको क्लोज भयो तलपट्टि आएर 885 मा र यो लगत्तै यदि हामी यो जुन रेड क्यान्डल अर्को रहेको छ यदि यो रेड क्यान्डलको कुरा गर्छौं भने यो रेड क्यान्डलको दिनमा त प्राइस घटेको छ भनेको अर्थ यो रेड क्यान्डल हुने दिनमा चाहिँ यो ओपन भयो 928 मा र त्यसपछि यदि यो क्लोज भयो चाहिँ कहाँनिर भन्दा 906 मा चाहिँ यो क्लोज भयो। तर तपाईले यदि यो रेड क्यान्डल जुन चाहिँ 25 जनवरी छ र त्यस्तै गरेर 24 जनवरीको यदि हामी कम्पेयर गर्छौं भने इभन यो रेड क्यान्डलमा प्राइस घटे तापनि हिजोको दिनसँग यदि हामी कम्पेयर गर्छौं भने प्राइस माथि नै छ किनभने हिजोको दिनमा क्लोज हुने बेलामा प्राइस थियो 885 तर आजको दिनमा क्लोज हुने बेला चाहिँ प्राइस भएको छ 908। त्यही कारणले गर्दाखेरि कुनै पनि कम्पनीको आज प्राइस घट्यो भन्दैमा हिजो भन्दा नै कम भयो नहुन नि सक्छ अथवा आज प्राइस बढ्यो भन्दैमा हिजो भन्दा बढी भयो नहुन नि सक्छ। जस्तै यो दुईटा दिन कम्पेयर गर्छौं भने आजको दिनमा चाहिँ ओपन भन्दा क्लोज लो भए तापनि ओभरअल हिजोको कम्प्यारिजनमा भने प्राइस
माथि नै क्लोज भएको छ। त्यस्तै गरेर अब भने हामी यो रेड क्यान्डल यो ब्लू क्यान्डललाई एकचोटि चेक गरौँ। यहाँनिर यो रेड क्यान्डलको दिनमा भने प्राइस कम भएको छ। यसको ओपन चाहिँ 898 मा भएको छ भने क्लोज हुने बेलामा चाहिँ 888 छ। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ बेरिस क्यान्डल फर्मेसन भयो, रातो क्यान्डल बन्यो। अब यसको लो रेन्ज हेर्ने भने एकदम तलसम्म पनि आएको थियो 861 सम्म। तर अब यो लगतैको जुन दोस्रो दिन रहेको छ 3 फेब्रुअरीको यदि हामी कुरा गर्छौँ भने यो दिनमा चाहिँ क्यान्डलमा हामीले ब्लू कलर देख्न पाएका छौँ, ग्रीन कलर देख्न पाएका छौँ, अथवा यसमा चाहिँ प्राइस इन्क्रिज भएको छ। ओपन हुने बेलामा लो रेन्जमा खोलेर 850 तिर ओपन भयो र त्यसपछि क्लोज हुन्जेलसम्म दिनको अन्तिममा 3 बजेतिर भने 879 मा क्लोज भएको छ। र यो कारणले गर्दाखेरि हेर्छौँ भने आज यो जुन दिनमा चाहिँ 3 फेब्रुअरी जुन दिन रहेको छ यो दिनमा प्राइस बढे तापनि हिजोको दिनभन्दा पनि आज चाहिँ कम्पेरिटिभली प्राइस चाहिँ कम भएको छ। यानी आज चाहिँ कम्पनीको ओभरअल प्राइस इन्क्रिज भए तापनि दिनभरिको यदि हामी ट्रान्जेक्सन हेर्छौँ भने ओपनभन्दा क्लोज माथि गए तापनि ओभरअल हिजोको मार्केटसँग यदि हामी कम्पेयर गर्छौँ भने प्राइस चाहिँ तलपट्टि आएको छ, घटेको छ। त्यही कारणले गर्दाखेरि कुनै पनि कम्पनीको प्राइस आज बढेको छ भन्दैमा चाहिँ हिजोभन्दा बढेको नहुन नि सक्छ। कहिलेकाहीँ चाहिँ के देख्छौँ भन्दा आज कम्पनीले अलि 3-4% को ग्रोथ गरे तापनि हामीले चाहिँ माइनसमा चाहिँ देख्न सकिन्छ। पर्सेन्टेजमा चाहिँ 0.2% कम भयो अथवा 1% कम भयो, त्यो पनि हुनसक्छ। त्यो भनेको चाहिँ ओभरअल हिजोको मार्केटसँग यदि हामी कम्पेयर गर्छौँ भने यो खालको हामीले एबनर्मल कुरा पनि देख्न पाउँछौँ। भन्नुको अर्थ चाहिँ ग्रिन क्यान्डल छ भन्दैमा हिजोको दिनभन्दा आज प्राइस माथि छ नहुन पनि सक्छ। कहिलेकाहीँ चाहिँ यस्तो खालको सिचुएसनहरू हुनसक्छ जसमा चाहिँ रेड क्यान्डल फर्म भए तापनि प्राइस चाहिँ हिजोको दिनभन्दा माथि क्लोज हुनसक्छ। त्यस्तै गरेर ग्रिन क्यान्डल फर्म भए तापनि हिजोको दिनभन्दा आज चाहिँ प्राइस कम भएको हुनसक्छ। यसरी चाहिँ तपाईँले चार्टलाई हेर्नु होला र तपाईँले पनि यो वेबसाइटमा गएर विभिन्न आफ्नो कम्पनीको चार्टलाई चाहिँ एनालाइज गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा भने हामी टाइम फ्रेम के हो र विभिन्न टाइम फ्रेम मार्फत हामीले कसरी चार्टलाई हेर्छौँ भन्ने कुरा चाहिँ हामी जान्नेछौँ।